दर्शकबिन विमानस्थलमा 10,800 डलरको ब्याग भेटियो। मलेसियाबाट उद्धार गरिएका श्रमिकसँग श्रम मन्त्रीको श्रमिकले भोगेका समस्याको कारण र समाधान बारे, त्यस्तै विमानस्थलभित्र यात्रुलाई किन गरे मुक्का प्रहार। आजको यो भिडियोमा तिनवटा नयाँ अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी, केही न केही हेल्प मिल्नेछ। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विवारिसे अवस्थामा रहेको अमेरिकी डलर बरामद गरेको छ। प्रहरीको विमानस्थल सुरक्षा कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ विमान पार्किङ स्थलमा पारक गरिरहेको विमानभित्र 10,800 अमेरिकी डलर शनिबार साँझ बरामद गरेको हो। बुद्ध एयरको उडानद्वारा भरतपुरबाट काठमाडौँ अवतरण भएको विमानको सिटमा छालाको हाते ब्यागभित्र व्यवहारिसे अवस्थामा रहेको उक्त डलर फेला परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बरामद डलर आवश्यक अनुसन्धान एन कारवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मलेसियाबाट उद्धार गरिएका श्रमिकसँग आवास गृहमा पुगेर उनीहरूले भोगेका समस्याबारे जानकारी लिएका छन्। आइतबार काठमाडौँको वसुन्धारा स्थित प्रवासी नेपाली समन्वय समितिको आवश्यक गृहमा मन्त्री श्रेष्ठले मलेसियाबाट उद्धार गरिएका श्रमिकहरूसँग विदेशी भूमिमा नेपालीले भोगेका समस्याको कारण र समाधानका उपायबारे छलफल गरेका हुन्। मन्त्री श्रेष्ठले विदेशमा अल्पत्र वा समस्यामा परेका नेपाललाई संरक्षण गरी स्वदेश फर्काउने विषयलाई आफूले उच्च प्राथमिकता दिएको बताए। नेपाली श्रमिकहरूको न्यायमा पहुँच तथा क्षतिपूर्ति सुनिश्चित गर्न यो रोजगारदाता सरकारी निकाय श्रमिक र मेन पावर कम्पनीलाई जिम्मेवार बनाउनु पर्ने मन्त्री श्रेष्ठले बताए। मलेसियामा लामो समय गैर कानुनी हैसियत भएर बसेका, तलब भुक्तानी नपाएका, रोजगारीबाट निष्कास गरिएका र जेलमा रहेका गरी 10 श्रमिकलाई उद्धार गरी नेपाल ल्याइएको थियो। मन्त्री श्रेष्ठले विदेशमा नेपाली श्रमिकले भोगेको समस्या समाधानका लागि सम्बन्धित देशको सरकारसँग कुरा गर्ने बताए। मन्त्री श्रेष्ठले उद्धार गरिएका श्रमिकलाई नेपालमै स्वरोजगार बन्न र विदेश जानै परे सिप सिकेर तथा सबै प्रक्रिया बुझेर जान आग्रह गरे। रोजगारदाता कम्पनी, कामदार पठाउने मेन पावर कम्पनी तथा कामदार आफ्नै कारणले पनि धेरै नेपाली विदेशी भूमिमा अल्पत्र पर्ने गरेका छन्। त्यस्तै पूर्व हेभीवेट बक्सर माइक ट्रायसनले युएनभित्र एक यात्रुलाई मुक्का हानेका छन्। आफूमाथि पानीको बोतल फालेपछि टाइसनले ती यात्रुलाई मुक्का प्रहार गरेको उनका प्रवक्ताले दावी गरेका छन्। घटनाबारे विमानमा खिचिएको एउटा भिडियोमा टाइसनले एक अज्ञात व्यक्तिलाई बारम्बार मुक्का प्रहार गरेको देखिन्छ। यस्तै आफ्नो सिटमा उनी टाउको झुकाएको पनि देखिन्छ। टाइसनसँग एक आक्रमण यात्रुसँग विवाद भएको र ती यात्रुले टाइसनलाई दुर्व्यवहार गरेको बक्सिङ हल अफ फेमरमा प्रवक्ताले पुष्टि गरे। प्रहरी परिचालन गरी दुवैजनालाई केही समय नियन्त्रणमा लिएको थियो। एक घाइतेलाई सान फ्रान्सिस्को अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य उपचार गरेको प्राप्त विवरणमा जनाइएको छ। घटनाबारे विस्तृत विवरण नदिएको र प्रहरी अनुसन्धानलाई सहयोग नगरेको सान फ्रान्सिस्को प्रहरी विभागका प्रवक्ताले बताएका छन्। थप अनुसन्धान
पिङगिङ गर्दै दुवैजनालाई गरिएको प्रवक्ताले जारी गरेको विकृतिमा उल्लेख गरिएको प्रहरीले घटनामा संलग्न व्यक्तिको पहिचान खुलाएको छैन। अरबमा मजदुरीका लागि गएका एकजना नेपाली मङ्गलबारदेखि हराएका छन्। सन्तोष शाह कानु नाम गरेका उनी साउदी अरब रियादको बथा भन्ने ठाउँबाट मङ्गलबार राति 9:30 बजेदेखि हराएका हुन्। नेपाली राजदूतावास रियादले उनलाई दूतावासकै सेल्टरमा राखेर नेपाल पठाउने प्रक्रिया सुरु गरेको भने पनि मङ्गलबार रातिदेखि नै उनी हराएका छन्। मङ्गलबार दूतावासकै सेल्टरबाट नेपाली हराएपछि साउदीको रियादमा रहेको नेपाली राजदूतावासले बिहिबार मात्रै आफ्नो फेसबुक पेजमा मानिस हराएको सूचना जारी गरेको छ। दूतावासको सूचनामा हराएका सन्तोष शाह डिप्रेसनको शिकार भएको र 19 अप्रेलका दिन रातको समयमा सेल्टरमा रहेका अन्य नेपालीहरू सुतेको मौका पारेर सेल्टरबाट बाहिर निस्केको र शाहको खोजतलासका लागि सम्बन्धित प्रहरी कार्यालयलाई अनुरोध पनि गरिएको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै छोराले आमालाई जिउँदै लगाए आगो, अस्पतालमा गयो ज्यान। आमालाई ममताकी खानी भनिन्छ भने सन्तानलाई कर्तव्यका उदाहरण। तर भारतमा एक छोराले आफ्नै आमामाथि गरेको घटनाले सबैको जिउ काम्छ। उत्तर प्रदेशको शाहजापुरका एक छोराले आफ्नी आमालाई मोटी तेल खनाएर आगो लगाएका छन्। उपचारका क्रममा ती महिलाको अस्पतालमा ज्यान गएको छ। घर छुट्टिने विषयमा आमा र छोरा बीच विवाद भएको थियो। ती पुरुष विरुद्ध उनका भाइले उजुरी गरेका छन्। कान्छो छोराको उजुरीमा प्रहरीले ज्यान दिने छोराका विरुद्ध मुद्दा दर्ता गरेको छ। यो कुरा जलालबाद पुलिस स्टेसनको क्षेत्रको हो। त्यहाँ मोहल्ला 9 सरा निवासी 58 वर्षीय रन्द देवीको आफ्नो छोरा आकाश गुप्तासँग सम्पत्ति बाँड्ने विषयमा विवाद भएको थियो।